के साथ भएर यो चाहिँ अब लगभग कति भयो बिहान 3:30 भयो होइन म 1.5 घन्टा अगाडि जस्तो उठेँ पहिला पहिला चाहिँ जस रातभरि बस्ने बानी थियो यो त्यसकै सिकार हो होइन अनि पानी पनि पुगेन भन्ने कुरा हो प्लस म सिरियसली केही बिरामी छु क्या हो मेन कुरा चाहिँ हामी चाहिँ अफिस स्पेस छोड्यौँ अब केटाहरू सबैजना बिजी नै भयो अनि त्यस पछाडि अस्ति ट्याक्टु पाएर अफिस स्पेस छोड्यौँ अहिले चाहिँ म घरमै छु घरमा नै एउटा टेबल त्यही अस्ति अफिसवाला टेबल राखेर ल काम गर्नुभयो घरैबाट पनि गर्नु मिल्छ भन्नुभयो किनभने म एक्लै पनि भएँ सिलोनहरू बुझमा बिजी थियो सम्धी ब्याङ्कमा बिजी थियो पड्के समीर यता दोकानमा बिजी थियो मासुम अस्ट्रेलिया गइहाल्यो एमडी अस्ट्रेलिया जान लगाइरहेको छ एक्सन दाई पनि अस्ट्रेलिया एक्सन दाईलाई पनि काउन्ट गर्नु पऱ्यो यार छ्या जिन्दगी परे तर नि ठिकै छ अनि रजनीश पनि चितवन आएको थियो रजनीश पनि काठमाडौँ गयो जान पर्ने पनि भयो प्लस अनिको कुराहरू अनि त्यस पछाडि अरू भने म दिउँसो दिनभरि दिन कटाउने टाइम भइरहेको थियो अलि अगाडि अब अहिले त्यो चाहिँ छैन अनि त्यस पछाडि आओस् भनेर घरै बसेँ घरै छु अनि त्यही हो अब यो बिहानको टाइममा उठ्नु लास्ट मजा आउनु रहेछ क्या आम्माको सम्झाएर भगवान्को सँगै मजा आउँछ होइन ल म आजबाट चाहिँ घरको भ्लग गर्न ट्राई गर्छु जिन्दगी मलाई किनभने खै के गर्नु हौ अब भ्लग गर्नु के भ्लग गर्नु भन्ने जस्तो हुन्छ होइन तर सिरियसली घरमा चाहिँ अब कस्तो पनि भयो भने अब टाइम दिनुपर्ने नै छ क्या अब त्यो आम्बु अलिकति एजेड हुनुहुन्छ बुढो भन्दा एजेड भन्दा मलाई किन खोल लाग्यो मलाई थाहा छैन तर जियोस् आम्बु अलिकति बुढबुढो नै हुनुहुन्छ अनि अब भन्ने मात्रै हो तर त्यति रेस्पोन्सिबल हुन सकिँदैन लाइफमा जति बाबामा छोरीचेलीति हुँदो रहेछ अनि तर पनि स्टिल दिमागमा चाहिँ छ दिमागमा छैन मनमा रहेछ दिमागमा भएको त गरिन्थ्यो होला दिमागमा चाहिँ छैन दिमागमा पनि अब पार्न खोजिरहेको छु कि सिरियसली घर बस्न आएको भने घरै बस्न 2 वर्ष जस्तो म चितवन आएको भए एउटा पोइन्टमा बिचमा अलि अगाडि मलाई हा मैले फेरि काठमाडौँ जानुपर्छ कि जस्तो लागेको थियो तर होस् प्रभु त्यस्तो दिन नआओस् फेरि फर्केर त्यही हो ल साथी भाइहरू अब चाहिँ दाएर लाग्यो के गर्ने के गर्यो हौ लेख्छु म फ्रेसमा यति गाह्रो रहेछ जिन्दगी साथीहरू तर त्यो फ्रेसमा गाह्रो बनाएको झ्यापले हो है झ्यापमा चाहिँ नबसौँ साथीहरू म सेनो टु झ्याप है केही पनि को झ्याप थ्याङ्क यू गाजाको लागि झ्याप भन्दा के भन्छ थ्याङ्क यू ल साथीहरू एकछिन लेखेँ 4:30 ओहो आज त काम गरेँ क्या हो के हो जस्तो एउटा बारकोडको लागि एउटा एड जस्तो लेखेँ होइन बारकोड अनलाइनको लागि अनि त्यसपछि बारकोड भनेको त थाहा छँदैछ फेरि नेपालको सबसे राम्रो कपडा पाउने कहाँ त भन्दा बारकोडमा बारकोड रूप चेन्ज तुरन्तै लेखेँ अब म मणिमा जाउँ साथीहरू किनभने यो त धेरै छ नि त थ्याङ्क यू ल निस्क साथी भाइ तिमीहरू जस्तो अल्छी बिहान घरै बस्ने 9 बजे 10 बजेसम्म सुत्ने खालको मान्छे म भएको भए चाहिँ लाइफ फर्क्यो भने साथी भाइहरू है अब हेर्नु छ नि आफू त पऱ्यो मेहनती टक्क बिहान अर्ली इन द मर्निङ ड्युटी हुन्छ है राम्रो छ नि त लाइफ तपाईँहरूको जस्तो ओहो लाठी पोल्टेर बस्नु मिल्दैन है थ्याङ्क यू म चाहिँ एक्लै हुन्छु क्या म त दौडिने हात त होइन हुन्छन् हुन्छन् आइसक्यो सोल्टीहरू को हिँड्छन् यार बुढाहरू बिहान बिहान मान्छेलाई 52 वर्षको उमेरमा गएर अब चाहिँ बिहान दौडिनुपर्छ भन्ने जस्तो बुढी होला जस्तो लाग्यो नि त त्यही भएर है साथी होइन वाइल्ड हुँदो रहेछ जस्तै के भयो भने म यसरी दौडिरहेको थिएँ होइन अनि पहिलो दिन भयो त अनि अब धेरै अल्छिन यस्तो यस्तो दौडिथेन अनि अल्छिन ला अनि म आफैले दिमागमा चाहिँ के भन्ने त भन्दाखेरि मेरो सुरुको प्लान चाहिँ के थिएन यहाँबाट पुरानो अफिस यसरी गएर तल झर्ने हो भने 4.5 किलोमिटर रोली रोड आउनुपर्छ क्या पछाडि र उता अगाडिबाट गर्दाखेरि जोडिन्थ्यो अनि 4.5 किलोमिटर हुन्थ्यो त्यति दौडिनु पर्ला भन्ने हो अनि मलाई अफकोर्स अल्छी लाग्छ नि त अनि म चाहिँ यो चोकसम्म मात्रै पुग्छु अनि फर्किन्छु है लगभग 1 किलोमिटर होला यो जान आउँदा 1.5 भए 2 होला है अनि भन्दै थिएँ अनि अब यही बाटोबाट फर्किनै मिलेन कि यो बाटोबाट जानुपर्ने भयो त्यहाँ मान्छेहरू छन् होइन अनि देखेँ म रमिता गरेर यसरी यसरी हिँडेको देखेँ होइन अनि त्यसपछि मलाई चाहिँ किन त्यो अलि हामी जत्रो उमेरको मान्छेहरूले मर्निङ वाक एक्लै गऱ्यो भने चाहिँ यो म चाहिँ स्योर हिजो क्या ह्याङ कटाउनलाई दारू कटाउनलाई दौडेको जज गर्दैन जस्तो लाग्छ कि मलाई अनि अब म यही बाटो फर्केँ भने त यो म चाहिँ यहीँसम्म मात्रै गरेर आएको भन्ने थाहा हुन्छ नि त
यो थाहा नदिनलाई चाहिँ म यताको बाटो अब यो अँध्यारो बाटो अँध्यारो त होइन बत्ती छ त्यही नि हेगलको बत्ती यार मुजी बत्ती बल्दा नि अँध्यारो खुर्सानी टोक्दा नपिरो के हो के हो यार अब यो बाटो जान्छु म ओहो अर्ली इन द मर्निङ सिल्डे सुते कि सुतेन सुत्यो होला अल्छी म यहाँ फर्केँ साथीको थ्याङ्क यू ए यो म पढेँ स्कुल हाम्रोमा म अहिले वत्रो बार लागेर अन्त यहाँ बाँसको कोट बनाएको छु यस्तो छ साथीभाइहरू पढेको भन्दा नि लास्टमा एसएलसी दिएको चाहिँ भनौँ न रमाइलो हुन्थ्यो तर यार स्कुल मजा हुन्छ हो अहिले त पछाडि छ है साथीभाइहरू ठुलो स्कुल हेर न म त राम्रै स्कुलबाट एसएलसी दिएर धन्दामुझ स्कुलबाट दिएँ यार अहिले प्राउड छ स्कुलले भन्न त पाइन्छ तर हो मासुमको विचार मासुमले एसएलसी दिएको स्कुलै छैन कि अहिले मासुम सरी यार त्यो लागि एकदम म फिल गर्छु यार है ओहो भिडियो पसिना यति भयो नि भिडियो साथीभाइहरू अब फेरि यताबाट दुईतिर बाटो आउँछ कि यताबाट आयो भने म अघि जुन बाटो आएको थिएँ मेन घर त्यही बाटो जोडिन्छ अब यताबाट गयो भने नयाँ मान्छेहरू हुन्छन् यताबाट गयो भने अब लामो पर्छ मलाई अब मलाई विजय तिजेत भन्दा पनि मलाई सजिलो चाहियो त्यही भएर म यतैको बाटो लाग्छु साथीभाइहरू थ्याङ्क यू है त मर्निङमा पछि अब दादा गएर टक बाथहरू गर्छ बेथ गर्छ ए बेथ होइन बेथ त के के बेथ हुन्थ्यो र पुरानो बेथ भयो त्यो त बेथ आई बेथ होइन बाथ बाथ त हामीले भनेको हो कि बेदिङ बेदिङसम्म भन्न आयो कि ल अब दादाले बेदिङ गर्छ होइन अनि त्यसपछि दादाहरूले अनि त्यसपछि हल्का हनुमान चालिसा पढ्छ कि आजकल रेगुलर अनि हनुमान चालिसा पढेपछि अनि त्यस पछाडि चाहिँ अब दादा देन आफ्टर दादा टक फ्रुट्सहरू खान्छ किनभने क्यालोरिज कम हुन्छ नि त जिरो हुन्छ जिरो त हुँदैन होला फ्रुट्समा जिरै हुन्छ है फ्रुट्समा पनि ओके फ्रुट्स पानीमा जिरो क्यालोरिज हुन्छ नि त क्यालोरिजहरू पनि अब बर्न गरेर आइसकेपछि फेरि त्यसलाई अब के भन्ने अब बर्नपछि त्यो कुल गर्न मिल्दैन नि त त्यो यार यो आमा अनेक छ होइन हामी यस्तो देख्छ दङ्ग छौँ यार अहिलेको देश कस्तो भइसक्यो साइडमा यस्तो आउँछ अनि अब दादा घर चाहिँ हो बेदिङहरू गरेपछि चक्क सावर लिएर हनुमान चालिसा ओहो अङ्कल अङ्कल मर्निङ वाक ओहो ल हेर त मेरो उमेरबाट दौड्या भयो त सुर्ती मार्दै त मर्निङ वाक कसरी हुन्छ त नि अङ्कल हेर सुर्ती मार्दै मन्दिरमा हेरेर तपाईँ पनि ल माता परमेश्वर सुर्ती मार्दै भने मैले भने अघि त्यस्तै हो कि ठ्याक्कै सुर्ती मार्दै हिँड्नु पऱ्यो नि हुन्छ साथीभाइहरू नाइट अघि कार चार्ज भनेर के कार चाहिँ क्यालोरिज स्यालोरिज भने अनेक गफ हान्यो साथीभाइहरू है तर म चाहिँ अघि साइकल पेलेर जेरीबुरी खानु निस्केँ बिहान क्रेभिङ्स भयो क्या दादाहरूलाई अर्ली इन द मर्निङ उठ्छ नि त अनि के काम भयो अनि अघि क्यालोरिज बर्न गरेपछि फेरि त्यसलाई अब फुल गर्नु पऱ्यो नि त ओहो अक्सफोर्ड कलेजको बस यस्तो छ त अनि ठोकिन्न त राइट गुड मर्निङ गाइस चिज फरक छ तर डोराको उयो हो साथीभाइहरू अब अब जेरीबुरी खाना आइदिन्छु अर्ली इन द मर्निङ साइकल चाहिँ हेर्न पाउँदैन अब म भोलिदेखि साइकलमा जान्छु मर्निङ आएको मलाई च्याउ लाग्यो सिम्पल यो चाहिँ पुरानो हो जोखन भन्ने हामी स्कुल पढ्दाखेरि समस्त गाडी खाना हुने ठाउँ हो अघि म अर्को ठाउँ गएको थिएँ सुवारी जेरी होइन ठाउँ त्यहाँ चाहिँ बन्द रहेछ भनेको बन्दै रहेछ ओहो है कति हो कलर त्यहाँ अघिहाले जस्तो छ यार छन् त मिठै होला तर मिठो हुन्छ यहाँ बिहान दौडेको त मतलबै भएन क्या यति हामीसित तर होस् खानु पर्छ भ्याक्यो होइन परिहाल्यो नि घुम्नु लाग्ने हो अर्को नठ बिहान त बडा एकदम गर्थ्यो साथीहरू है हेल्दी लाइफ स्टाइल भएर अहिले त 12 बजे उठ्यो बिहान मर्निङ वाक गरेर आएर जेरीबुरी खाएर सुतेर
यस बिहान उठेर लेख्यो अब अहिले एकछिन भन्ने सुन्नुपर्छ तर दिन यसरी त गाह्रो हुन्छ भोलि अलिकति म्यानेज गर्नुपर्छ है थ्यान त्यो ल साथीहरू म त फेरि सुत्रै बाधा निन्द्र लागिहाल्छ दुई बज लाग्यो सुकिन्छ उठिन्छ के छ र काम दिँदैन केही छ र केही छैन टेन्सन छैन थ्याङ्क यू बाधा सुत्नु मन लाग्यो म मात्रै होइन होला के अरे है प्लिज ल साथीभाइहरू अब मेरो चाहिँ तरकारी बनाएर आएँ अब रोटी बनाउँछु होइन साँझको टाइममा चाहिँ दादाले फेरि कुकहरू गर्छ नि त अनि अब त्यसपछि के गर्नु हो बेलुका तास खेल्नु तास हुँदैन कल ब्रेक फोनमा कल ब्रेक क्या जम्मा भएर खेल्छौँ त्यहाँ जानु कि आ सुत्नु चाँडो चाँडो सुत्यो चाँडो उठिन्छ बिहान आनन्द त आनन्द तर अल्छी बिहान डिभिजन सुततिर बिताइएर हतियार मलाई केही छैन बाल्यो होइन साथीभाइहरू यस्तो जिन्दगी ल म दादाको रोटी बनाउँछु है दादाको रोटी स्किल्स हेरौँ है यस्तो अरू होइन रोटी स्किल्स थ्याङ्क यू Ha ha ha.